दर्शकवृन्द, युक्रेनमा आक्रमण भएको 8औं दिनमा युक्रेनले रुसले बालबालिकालाई आक्रमणको शिकार बनाएको आरोप लगाएको छ। यसैबीच रुसी अधिकारीहरूले रुसी सेनाले किभमा बस्ने मानिसहरूलाई सहर छोडेर सुरक्षित भासिल किएभ जान अनुमति दिने बताएको दावी गरेका छन्। यो प्रस्ताव सेनाले किभका जनतालाई दिने राज्य मिडियामा घोषणा गर्दै मस्कोको रक्षा मन्त्रालयका प्रवक्ता मेजर जनरल इगोर कोनासेन्कोभले गरे। रुसिया 24 मा हेलिकप्टर गरिएको भिडियोमा इगोरले भनेका छन्, रुसी सेनाले मानिसहरूलाई सहरबाट बाहिर निस्कन कुनै कठिनाई सामना गर्न पर्ने छैन। रुसले किभमा बस्ने मानिसहरूलाई सुरक्षित स्थानतर्फको यात्रा गर्न दोस्रो पटक चेतावनी दिएको हो। सोमबार मेजर जनरलको घोषणा अनुसार वासी किएभ जाने बाटो पूर्ण रूपमा सुरक्षित र जनताका लागि खुला भएको बताएका थिए। तर विगत 7 दिनदेखि निरन्तर रुसी आक्रमणको बीचमा भालिस किएभ आफै युद्धको चपेटामा परेको छ। उता युक्रेनी सेनाले रुसी प्याट्रापर्स खार्किभमा अवतरण गरेको पुष्टि गरेको छ। खार्किभमा रुसी सेनाले घेराउ हालेको छ। युक्रेनी सेनाका अनुसार खार्किभ र आसपासका क्षेत्रमा हवाई आक्रमणको सायरन बजाइएपछि हवाई आक्रमण सुरु भएको छ। रुसी सेनाले क्षेत्रीय सैन्य अस्पतालमा आक्रमण गरेको छ। यस शहरमा अधिकांश नागरिक रुसी भाषा बोल्छन्। खार्किभमा अहिले युक्रेनको सबैभन्दा बढी हिंसा भएको छ। मंगलबार सरकारी भवनमा मिसाइल आक्रमण भएको थियो, जसमा कार र नजिकका भवनमा क्षति पुगेको थियो। मंगलबार नै दोस्रो आक्रमण एउटा आवासीय भवनमा पनि भयो। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आक्रमणलाई युद्ध अपराध भनेका छन्। मंगलबार खार्किभमा भएको आक्रमणमा एक भारतीय विद्यार्थी सहित 17 जनाको मृत्यु भएको बताइएको छ। केही विश्लेषकहरूले रुस विरुद्धको लडाईँमा युक्रेनीहरूलाई कमजोर बनाउन रुसले आवासीय क्षेत्र आक्रमण गरेको अनुमान गरेका छन्। युक्रेनी सेनाले खार्किभ, सुमी र मरिउपोल सहरहरूमा रुसी आक्रमणको जवाफ दिने बताएका छन्। उता बिहिबार युक्रेनमा रुसको आक्रमणको 8औं दिन रुसी सेनाले राजधानी किभलाई घेरा हालेको छ। लगातार बमबारी भइरहेको छ। रुसी सेनाले किभको केन्द्रीय रेलवे स्टेसनलाई विस्फोट गराएको छ। स्टेसनबाट मानिसहरूलाई उद्धार गर्ने क्रममा आक्रमण भएको मिडिया रिपोर्टमा उल्लेख छ। यो सँगै रुसी सेनाले सेरसनलाई पनि कब्जा लिएको छ। यस्तै रुसले युक्रेनमा गरेको आक्रमणको पहिलो 5 दिनभित्र कम्तीमा पनि 227 जना सर्वसाधारणको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। रुसले एक हप्ता अघि युक्रेनमा पूर्ण आधारको आक्रमण थालेको हो। फेब्रुअरी 24 मा सुरु भएको आक्रमणको पहिलो 5 दिनमै 227 जना सर्वसाधारण मारिएको तथा अरू 525 जना घाइते भएको संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्च आयोगले जानकारी गराएको हो। गोलाबारी, मिसाइल सहितका ठूलो क्षेत्रमा असर पर्ने विस्फोटक पदार्थका कारण सर्वसाधारण मारिएको जेनेभामा रहेको मानवाधिकार उच्च आयोगले जानकारी गराएको वक्तव्यमा उल्लेख छ। रुसी आक्रमणका कारण मारिने सर्वसाधारणको वास्तविक सङ्ख्या आफूहरूले पुष्टि गरेको भन्दा धेरै हुन सक्ने संयुक्त राष्ट्र सङ्घले जनाएको छ। युक्रेन सरकारले रुसको निशानामा मृत्यु हुनेको संख्या निकै धेरै रहेको बताउँदै आएको छ। अहिले पनि युक्रेनमा रुसको आक्रमण जारी छ। युक्रेनका सुरक्षाकर्मी तथा स्वयंसेवकहरूले रक्षात्मक आक्रमण गरिरहेका छन्। यता भर्खरै रुसले युक्रेनकै सबैभन्दा ठूलो पारमाणविक भट्टी वरपरको क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। रुसले विश्वको पारमाणविक पहरेदार निकायलाई दक्षिणी युक्रेनको निएपर नदी नजिकको जपोरिझिया सहर स्थित क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको हो। रुसका अनुसार उक्त भट्टीका कर्मचारीहरू आफ्नो कार्य सामान्य ढङ्गले सञ्चालन गरिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा शक्तिले बताएको छ। युक्रेनको पारमाणविक सञ्चालकले भने आफ्नो मुलुकका सम्पूर्ण ऊर्जा भट्टीसँग सम्पर्क रहेको र सबै स्थानमा नियमित कार्य जारी रहेको जानकारी दिएको छ। प्राप्त जानकारी अनुसार युक्रेनका 15 वटा पारमाणविक ऊर्जा भट्टीमध्ये 6 वटा भट्टी जापोरिझिया प्लान्टमा रहेका छन्। जापोरिझिया प्लान्ट रहेको इनरगुदार सहर नजिकका सडकहरूमा स्थानीय बासिन्दाहरूले अवरोध सिर्जना गरिरहेको खबर पनि प्राप्त भएका छन्। यसैबीच युक्रेनको पारमाणविक निकायले रुसी फौजले कब्जा गरिसकेको उत्तरी युक्रेन स्थित चेर्नोबिल पारमाणविक भट्टी क्षेत्रको सुरक्षित क्रियाकलापका लागि सामान्य गरी मद्दत गरिदिन आइएईलाई अनुरोध गरेका छन्। एक सातादेखि रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता पक्ष र विपक्षमा विश्व ध्रुवीकृत भएको छ। युक्रेनको पक्षमा अमेरिकासँगको रणनीतिक साझेदार मुलुकहरू छन् भने विपक्षमा चीन, बेलायत, रुस लगायत ठूला राष्ट्रहरू रहेका छन्। युक्रेनमाथि रुसी हमलालाई लिएर विश्व नै ध्रुवीकृत भइरहेका बेला नेपालले भने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको आपतकालीन बैठक गर्ने पक्षमा मतदान गरिरहेको छ। युक्रेनकै विषयमा सम्बन्धित रहेर मंगलबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवासँग अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन बीच संवाद भएको छ। यो संवाद सुरुमा ब्लिङ्कनले ट्विटर मार्फत जानकारी गराएका हुन्।
उनको ट्विटरमा नेपालका प्रधानमन्त्रीसँगको कुराकानीका क्रममा रुसले आक्रमण गरेको तथा युक्रेनको सम्प्रभुता र भौगोलिक अखण्डताप्रति आफूहरूको समर्थन लगायतका विषयमा कुराकानी भएको उल्लेख गरिएको छ। ट्विटरमा हामी आर्थिक विकास र क्षेत्रीय चुनौती सम्बन्धी विविध मामिलामा सहकार्य जारी राख्नेछौँ भनिएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले पनि ट्विटर मार्फत आफूले युक्रेन विरुद्ध रुसी आक्रमण र सम्प्रभुताप्रति आफूहरूको समर्थन रहेको जनाएका छन्। त्यसो त एक साता अघि मात्र युक्रेन आक्रमणको विषयलाई लिएर नेपालले विज्ञप्ति मार्फत आफूहरूले विकसित घटनाक्रमलाई नजिकबाट निहालिरहेको बताएका थिए। यसरी नेपाल सहित 29 राष्ट्रले युक्रेनको पक्षमा मत दिइरहँदा चीन विपक्षमा उभिएको छ भने भारत सो प्रक्रियामा भाग नै नलिई तटस्थ बसेको छ। दुई ठूला राष्ट्र भारत र चीनले रुसलाई अहिले चिड्याउने पक्षमा देखिँदैनन्, तर नेपालले भने एक कदम अगाडि बढेर अमेरिकासँगै युक्रेनको पक्ष लिनु र अमेरिकी विदेश मन्त्री र नेपालको प्रधानमन्त्री देउवा बीच भएको संवादलाई चासोको साथमा हेरिएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको संसदद्वारा अनुमोदन भएको ताजा अवस्थामा अमेरिकाले स्वागत गरेको छ भने चीनले यो विषयलाई नजिकबाट हेरिरहेको बताएको छ। नेपालमा एमसीसी अनुमोदन भए लगत्तै चीनले आफूले सो विषयलाई नोट गरेको जनाइरहँदा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले प्रधानमन्त्रीसँगको संवादले अमेरिका नेपालसँग सकारात्मक भएको सन्देश दिन खोजिरहेको जानकारीहरू बताउँछन्। यसैबीच नेपालले युक्रेनको पक्ष लिएर मतदान गरेसँगै धेरैले नेपालको विदेश नीतिको विषयलाई लिएर चर्चा गरिरहेका छन्। नेपालको परराष्ट्र नीति 2077मा संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्न संविधानले नीतिगत मार्गदर्शन गरेको उल्लेख छ। विदेश नीतिको विषयमा चर्चा भइरहँदा विज्ञहरू भने यसलाई स्वाभाविक मान्दछन्। यसअघि पनि नेपालले कुनै पनि देशमा भएको घटनाको विषयमा विरोध जनाएको उदाहरण भइरहँदा अहिलेसम्म यो अवस्थामा आफ्नो मत राख्नुलाई स्वाभाविक मान्नुपर्ने विज्ञको मत छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई नेपालले कुनै पनि मुलुकको पक्ष लिन नहुने तर कुनै पनि अर्को मुलुकमाथि कुनै पक्षले सैन्य आक्रमण गर्छ भने समर्थन गर्न नहुने भनाइ छ। नेपालले मान्दै आएको असंलग्नता र पञ्चशीलका सिद्धान्तबाट भने यो विचलित नहुने उनको भनाइ छ। युक्रेनको अवस्थालाई लिएर विश्व अहिले विभाजित छ। रुससँगको निकट सम्बन्धका कारण भारत लगायतका मुलुकले खुलेर युक्रेनको समर्थन गर्न सकेका छैनन्। दर्शकवृन्द, रुसले युक्रेनकै सबैभन्दा ठूलो पारमाणविक भट्टी वरपरको क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। रुसले विश्वको पारमाणविक पहरेदार निकायलाई दक्षिणी युक्रेनको निएपर नदी नजिकको जपोरिझिया सहर स्थित क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको हो। रुसका अनुसार उक्त भट्टीका कर्मचारीहरू आफ्नो कार्य सामान्य ढङ्गले सञ्चालन गरिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा शक्तिले बताएको छ। युक्रेनको पारमाणविक सञ्चालकले भने आफ्नो मुलुकका सम्पूर्ण ऊर्जा भट्टीसँग सम्पर्क रहेको र सबै स्थानमा नियमित कार्य जारी रहेको जानकारी दिएको छ। प्राप्त जानकारी अनुसार युक्रेनका 15वटा पारमाणविक ऊर्जा भट्टीमध्ये 6वटा भट्टी जापोरिझिया प्लान्टमा रहेका छन्। जापोरिझिया प्लान्ट रहेको इनरगोदार सहर नजिकका सडकहरूमा स्थानीय बासिन्दाहरूले अवरोध सिर्जना गरिरहेको खबर पनि प्राप्त भएका छन्। यसैबीच युक्रेनको पारमाणविक निकायले रुसी फौजले कब्जा गरिसकेको उत्तरी युक्रेन स्थित चेर्नोबिल पारमाणविक भट्टी क्षेत्रको सुरक्षित क्रियाकलापका लागि सामान्य गरी मद्दत गरिदिन आइएईलाई अनुरोध गरेका छन्। एक सातादेखि रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता पक्ष र विपक्षमा विश्व ध्रुवीकृत भएको छ। युक्रेनको पक्षमा अमेरिकासँगको रणनीतिक साझेदार मुलुकहरू छन् भने विपक्षमा चीन, बेलायत, रुस लगायत ठूला राष्ट्रहरू रहेका छन्। युक्रेनमाथि रुसी हमलालाई लिएर विश्व नै ध्रुवीकृत भइरहेका बेला नेपालले भने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको आपतकालीन बैठक गर्ने पक्षमा मतदान गरिरहेको छ। युक्रेनकै विषयमा सम्बन्धित रहेर मङ्गलबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवासँग अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन बीच संवाद भएको छ। यो संवाद सुरुमा ब्लिङ्कनले ट्विटर मार्फत जानकारी गराएका हुन्। उनको ट्विटरमा नेपालका प्रधानमन्त्रीसँगको कुराकानीका क्रममा रुसले आक्रमण गरेको तथा युक्रेनको सम्प्रभुता र भौगोलिक अखण्डताप्रति आफूहरूको समर्थन लगायतका विषयमा कुराकानी भएको उल्लेख गरिएको छ। ट्विटरमा हामी आर्थिक विकास र क्षेत्रीय चुनौती सम्बन्धी विविध मामिलामा सहकार्य जारी राख्नेछौँ भनिएको छ।
यता प्रधानमन्त्री शेरबहादुर देउवाले पनि ट्विटर मार्फत आफूले युक्रेन विरुद्ध रुसी आक्रमण र सम्प्रभुताप्रति आफूहरूको समर्थन रहेको जनाएका छन्। त्यसो त एक साता अघि मात्र युक्रेन आक्रमणको विषयलाई लिएर नेपालले विज्ञप्ति मार्फत आफूहरूले विकसित घटनाक्रमलाई नजिकबाट निहालिरहेको बताएका थिए। यसरी नेपाल सहित 29 राष्ट्रले युक्रेनको पक्षमा मत दिइरहँदा चीन विपक्षमा उभिएको छ भने भारत सो प्रक्रियामा भाग नै नलिई तटस्थ बसेको छ। दुई ठूला राष्ट्र भारत र चीनले रुसलाई अहिले चिड्याउने पक्षमा देखिँदैनन्, तर नेपालले भने एक कदम अगाडि बढेर अमेरिकासँगै युक्रेनको पक्ष लिनु र अमेरिकी विदेश मन्त्री र नेपालको प्रधानमन्त्री देउवा बीच भएको सम्वादलाई चासोको साथमा हेरिएको छ।